नेपाली कंग्रेसको केन्द्रीय समितिमा बिहीबार पनि सदस्यहरूले पार्टीलाई मजबुत बनाउँदै अघि बढाउनुपर्ने धारणा राखेका छन्। बिहीबार धारणा राख्ने केन्द्रीय सदस्यहरूले पार्टीलाई बलियो बनाएर निर्वाचनमा जानुपर्ने, भातृ संस्थालाई पूर्णता दिएर क्रियाशील बनाउनुपर्ने, निर्वाचनमा सफलता हासिल गर्न तालमेलको रणनीति लगायतका विषयमा जोड़ दिएको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। बिहीबार परराष्ट्र मन्त्री नारायण खड्काले सरकारको काम कारबाहीको बारेमा जानकारी गराउनु भएको छ। उहाँले शेरबहादुर देउवा नेतृत्वको सरकारले राम्रो काम गरेको उल्लेख गर्दै अन्तर्राष्ट्रिय मञ्चमा पनि नेपालको उपस्थिति बलियो भएको बताउनु भएको थियो। उपसभामुखको चयन तथा विधेयक लगायतका विषयमा छलफल गर्नुपर्ने भएकाले बैठक केही दिन लम्बिने प्रवक्ता महतले जानकारी दिनुभयो। आज सकिने स्थिति छैन। अब संसदमा पनि यो चलिराखेका हुनाले संसदमा पनि जानु पर्यो। केन्द्रीय सदस्य साथीहरू जो संसदमा हुनुहुन्छ त्यस हुनाले आज सकिँदैन, बोल्ने क्रम जारी छ। महत्त्वपूर्ण कुरा साथीहरूले राखिरहनु भएको छ। सबैको चासो चिन्ता पार्टीलाई अझ कसरी मजबुत पार्ने र आउने निर्वाचनमा कसरी नेपाली काङ्ग्रेस पार्टीले सफलता हासिल गर्ने, सँगसँगै देशको समसामयिक विषय, जनताको पीरमर्का चासो चिन्ताका विषयहरूमा पनि केन्द्रीय सदस्य साथीहरूले महत्त्वपूर्ण कुराहरू राखिरहनु भएको छ। आज जवाफको भएको छ। यद्यपि मन्त्रीज्यूहरूले पनि बोल्नु भएको छ। आजै नारायण खड्काजीले पनि सरकारले गरेका कामका विषयमा उदागत रूपमा कुराहरू राख्नुभयो। अब अन्य मन्त्रीहरूले पनि अब अर्को मिटिङमा राख्नु होला। तर आजै सबैले बोल्ने क्रम नसकेको हुनाले अब बाँकी साथीहरू, केन्द्रीय पदाधिकारी, मन्त्री साथीहरू र अन्य साथीहरूले यो समग्रमा आफ्नो कुराहरू फेरि राख्नु होला। उपसभामुखको चयनको कुरा पनि छ, अरू यो विधेयकका कुराहरू पनि छन्। त्यसले गर्दाखेरि आज पनि कतिपय साथीहरू चाहिँ जानु पर्यो। भोलि पनि संसदमा जानुपर्ने हुन्छ। त्यस हुनाले अब मलाई लाग्छ 1 या 2 मा हामीले अन्तिम निष्कर्ष निकालेर निर्णय गर्छौँ। बैठकमा कंग्रेस नेता विमलेन्द्र निधिले गठबन्धन र चुनावी तालमेल फरक विषय भएको भन्दै कंग्रेसलाई सफल बनाउन पार्टीलाई एकताबद्ध गरेर अघि बढाउन सुझाव दिएको बताउनुभयो। पार्टीभित्र असन्तुष्टि जनाउनेलाई पनि साथमा लिएर आगामी निर्वाचनमा पार्टीलाई बलियो बनाउनु पर्ने धारणा राखेको उहाँको भनाइ छ। मैले पार्टी सभापति शेरबहादुर देउवाजीलाई सरकारको नेतृत्व गरेको 1 वर्ष पुगेकोमा बधाई दिएँ र अब 1 वर्ष जति बाँकी छ, 1 वर्ष पनि छैन, बाँकी छ आगामी संसदको चुनाव र प्रदेशको चुनाव। त्यो बेलासम्म यो चुनाव पनि तपाईँले गराउनुहोस्, त्यसमा मेरो पुरा समर्थन रहनेछ र हामी सबैको समर्थन रहनुपर्दछ भन्ने एउटा त्यो कुरा भने। दोस्रो कुरा, गठबन्धन र चुनावी तालमेल दुईवटा अलग अलग कुरा हुन्। यो मैले पहिले पनि भनेको थिएँ। सरकार सञ्चालनको लागि, सरकार निर्माण र सरकार सञ्चालन, त्यसको लागि गठबन्धन आवश्यक छ र चुनावी रणनीतिको लागि चुनावी तालमेल भनिन्छ, त्यसलाई तालमेल गर्नुपर्दछ। स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्यो, परिणामले त्यही बताएको छ। त्यो सुखद कुरा, राम्रो कुरा हो। र अब संसदको निर्वाचनमा र प्रदेशको निर्वाचनमा त्योभन्दा बढी उद्देश्य लिएर हामीले काम गर्नु पर्यो भनेर मैले आग्रह गरेँ। त्यो बढी उद्देश्य के हो भनेदेखि अब पहिलो पार्टी मात्रै होइन, नेपाली काङ्ग्रेस बहुमतीय पार्टी बनोस्, त्यसको लागि आवश्यक सबै कामहरू गर्ने र स्थानीय तहको निर्वाचनमा टिकट वितरणमा असन्तुष्टि भएर कतिपय ठाउँमा तपाईँको मेयरमा, उपमेयरमा, वडाध्यक्षमा, सदस्यहरूमा स्वतन्त्र उम्मेदवार भएर जितेका छन् नेपाली काङ्ग्रेसका साथीहरू। तिनीहरूलाई पनि नेपाली काङ्ग्रेसमा पूर्ववत राखेर र आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसको पक्षमा नेपाली काङ्ग्रेसलाई युनाइट गर्नको लागि मैले आग्रह गरेँ। अर्को महत्त्वपूर्ण कुरा के भन्यो भनेदेखि यो अहिले अन्तर्राष्ट्रिय राजनीति जसरी तपाईँको घटनाक्रमहरू विकसित भइरहेको छ, जस्तो नेपाल र भारतको सम्बन्ध छ, नेपाल र चीनको सम्बन्ध छ, श्रीलङ्कामा जो घटनाक्रमहरू भइरहेको छ, म्यानमारमा जो घटना भएको छ,
रुस र युक्रेनको विरुद्धमा तपाईँको के अरे युद्ध भइरहेको छ, चीनको आफ्नो धारणा छ, यो सबैलाई ध्यानमा राखेर एउटा विदेश नीति र अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा नेपाली काङ्ग्रेसले नै जिम्मेवार पार्टीको हैसियतले एउटा दिशा दिनुपर्दछ भन्ने कुरा मैले राखेँ। त्यस्तै अर्थतन्त्र पनि धेरै चरमराएको छ, अर्थतन्त्रमाथि पनि धेरै सङ्कटहरू आइरहेको छ भन्ने टिका टिप्पणी हुन थालेको छ। त्यसको बारेमा पनि नेपाली काङ्ग्रेसले समग्र रूपमा एउटा टास्क फोर्स बनाएर एउटा दिशा दिनुपर्दछ भनेर मैले आग्रह गरेको छु। बदलिदो अन्तर्राष्ट्रिय परिस्थितिका साथै मुलुकको आर्थिक समस्यालाई समाधान गर्नका लागि पनि कांग्रेसले नै नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने सुझाव दिएको निधिले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाको लेखा समितिको सभापति आफूले पाउनुपर्ने माग गर्दै सभामुखको ध्यान आकर्षण गराएको छ। प्रतिनिधि सभाको बिहीबारको बैठकमा लेखा समितिका सभापति भरत शाहले वार्षिक प्रतिवेदन पेश गर्न लाग्दा एमाले सांसद राजेन्द्र गौतमले सार्वजनिक लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्षी दलले पाउनुपर्ने जिकिर गर्नुभयो। उहाँले संसदीय मूल्य र मान्यता अनुसार पनि सो समितिको सभापति आफूहरूले पाउनुपर्ने दावी गर्नुभयो। अहिलेसम्मको अभ्यास परम्परा र मूल्य र मान्यताको हिसाबले पनि लेखा समितिको नेतृत्व विपक्षी दलले गर्दै आएको अभ्यास रहेको भन्दै उहाँले गठबन्धन सरकार बनेको 1 वर्ष बितिसक्दा पनि लेखा समितिको नेतृत्वमा सरकारको छाया देखिएको तर्क गर्नुभयो। र 1 वर्षसम्म हामीले पर्खेर हेर्यौं कि हामीले कस्तो खालको लोकतन्त्रको अभ्यास गर्न खोजिरहेका छौं, कस्तो खालको प्रजातन्त्रको हामीले अभ्यास गर्न खोजिरहेका छौं। आज सम्माननीय सभामुख ज्यू यत्रो संसदको नेता हुनुहुन्छ, हामीले सबै समितिहरूलाई मिनी पार्लियामेन्टको रूपमा उनीहरूको भूमिका हामीले माग गरिरहेका छन्, भूमिका दिइरहेका छन्, त्यही रूपमा बुझिन्छ। तर आज सार्वजनिक लेखा समितिले को नेतृत्व सरकारको छाया देखिएर त्यही सरकारले खर्च गर्ने र उसैले परीक्षण गर्न सक्ने यो परिस्थिति कसरी निर्माण भयो, यसमा सम्माननीय सभामुखजी मार्फत म सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु र यो नेतृत्वको पनि ध्यान आकर्षण गर्न चाहन्छु। यदि हामीलाई लोकतन्त्रको मूल्य र मान्यता बमोजिम यसलाई अगाडि बढाउने हो र दुनियाँको संसदीय प्रणालीका अभ्यासहरूलाई हामीले हेर्ने हो र नेपालकै सन्दर्भमा पनि यहाँका अभ्यासहरूलाई हेर्ने हो भने कुनै इफ बट नलगाइकन यो सार्वजनिक लेखा समितिको नेतृत्व भनेको कि त प्रतिपक्षले प्रमुख प्रतिपक्षले पाउने अभ्यास र परम्परा छ। यसमा सम्माननीय सभामुखजीको के राय छ, यो सम्मानित सदनले जानकारी पाउनु पर्यो भन्ने मलाई लाग्दछ। सभामुख महोदय, आज 1 वर्षसम्म यो विषयलाई पटक पटक उठाउँदा पनि आफ्नो अनुकूल नहुने देखेपछि कि त भन्नु पर्यो हामी सरकार पनि हामी नै गर्छौँ, खर्च पनि हामी नै गर्छौँ र परीक्षण पनि हामीले गर्ने हो, किनभने हामी नयाँ खालको लोकतन्त्रको विकास गरिरहेछौँ, किनभने लोकतन्त्रका मसिया हामी हौँ, प्रजातन्त्रका मसिया हामी हौँ भनेर सरकारले भन्नु पर्यो, यो नेतृत्वले भन्नु पर्यो। होइन भने म सिङ्गो दलको तर्फबाट भन्न चाहन्छु, आज सम्मानित सभामुख महोदयले रुलिङ गरेर यसको यथोचित चाहिँ एउटा निकास दिनुपर्दछ। अर्को प्रसङ्ग छ, हामीले हिजो मात्रै अस्ति मात्रै बैठकको प्रसङ्ग पनि म यहाँ राख्न चाहन्छु कि हामीले हाम्रो सभापतिजीको सार्वजनिक लेखा समितिको सभापतिजीको कुनै योग्यतामा हामीले प्रश्न उठाएका छैनौँ। हामीले एउटा विधि र परम्परा र अभ्यासको एउटा प्रणालीको हामीले विकास गरेको प्रणालीको कुरा गरे हो। हामीले भन्यौँ त्यहाँ प्रस्तुत भयो 22औं प्रतिवेदन प्रस्तुत गर्ने कुरा भयो र हामीले यो प्रतिवेदनको सन्दर्भमा हामीले त्यो प्रतिवेदनमा कन्टेन्टमा के छ त हामीले हेरेका छैनौँ। त्यहाँ प्रमुख प्रतिपक्ष दलका 10 जना मान्य सदस्यहरू त्यहाँ छौँ र हामीले सबैले एक स्वरमा के भन्यौँ भने हाम्रो अभ्यास परम्पराको हिसाबले पनि हामीले सम्मानित सभामुखजीलाई पनि पटक पटक यो कुराको ध्यान आकर्षण गराइसकेपछि यो विषयको निरूपण होस्, यसको कन्टेन्टमा के छ, हामीले कन्टेन्टमा कुनै विषय हामीले ध्यान दिएका पनि छैनौँ, हेरेका पनि छैनौँ, हेर्न आवश्यकता पनि ठानेनौँ, किनभने राज्यले यसलाई सुनेन। राज्यले त सुनेन, सत्तारूढ दलले सुनेन त हामीले बुझेकै छ, किनभने यो गठबन्धन यो अदालतबाट निर्माण भएको सरकार थियो। तर सम्मानित सदनको नेताको हिसाबले सम्माननीय सभामुखजीले चाहिँ सुन्नुहुन्छ भन्ने हाम्रो विश्वास थियो, तर त्यो पनि सुनिएन। त्यसपछि हामीले असहमति जनाएर यसको कन्टेन्टमा छलफल हुन सक्दैनौँ भनेर हामीले त्यो बैठक छोडेर बहिष्कार गरेर बाहिर निकाल्नु। म एउटा प्रश्न गर्न चाहन्छु
सम्माननीय सभामुख महोदय, कि प्रमुख प्रतिपक्षलाई बाइपास गरेर सार्वजनिक लेखा समिति जस्तो समितिको प्रतिवेदन यो हलमा ल्याएर सुनाउँदा यो संसदको गरिमा बढ्छ कि घट्छ, यसको जिम्मा स्वयं सभामुखजीलाई दिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। बैठकमा समिति सभापति शाहले सार्वजनिक लेखा समितिको 22औं वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। त्यस्तै बैठकले प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम गठित संसदीय विशेष समितिमा रहेको सदस्यको नाम हेरफेर गर्दै पुष्पा भुसालको ठाउँमा मीन विश्वकर्मालाई राखेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानले माग गरे अनुसारका नयाँ ऐन ल्याउन खोज्दा रोक्न षड्यन्त्र भएको बताउनु भएको छ। विकल्प फाउन्डेसनले बिहिबार ललितपुरमा आयोजना गरेको विज्ञान तथा सूचना प्रविधि सम्बन्धी नीति संवाद कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले परिवर्तन मन नपराउनेहरूले अहिले पनि संविधानमा उल्लेख अधिकार तल्लो तहमा लैजान कानून निर्माण गर्दा अवरोध सिर्जना गर्न खोजेको बताउनु भएको हो। अहिले पनि केही नेताहरू संहिता नै खारेज गर्नुपर्छ भन्ने अभिव्यक्ति दिइरहेको र देशलाई अझै निरङ्कुश राजतन्त्रतर्फ लैजाने प्रवृत्ति देखा परेको उहाँले बताउनु भयो। उहाँले आफूहरू जनताको हक अधिकारलाई थप बलियो गर्दै अघि बढ्नुपर्छ भन्ने पक्षमा रहेको धारणा राख्नुभयो। उहाँले मुलुकलाई अघि बढाउन अझै पनि वैज्ञानिक सोच राख्ने इमान्दार कम्युनिस्टहरू एक हुनको विकल्प नरहेको बताउनु भयो। त्यस्तै प्रचण्डले वैज्ञानिक विचार राख्नेहरू एकताका साथ अघि बढे मात्रै विज्ञान र प्रविधिको क्षेत्रमा नीतिगत सुधार गरेर विकास र समृद्धिको यात्रामा अगाडि बढ्न सकिने धारणा राख्नुभयो। म यो संविधान बनाउने बेलामा राजनीतिक दलहरू र नेताहरूको बिचमा भएको डिबेट प्राय सम्झिराख्ने गर्छु। एक थरी साथीहरू जो हिजो नेपालमा गणतन्त्र सम्भव छैन छिटै या संविधान सभा सम्भव छैन भन्ने ठान्थे र टु पिलर थ्योरी भनिन्थ्यो नि पोलिटिकल सिस्टमको हिसाबले, राजतन्त्र र प्रजातन्त्र भनिन्थ्यो, त्यहाँ बहुदलीय प्रजातन्त्र। ती साथीहरू संविधान बनाउने बेलामा ती पार्टीहरू र तिनका नेताहरू हमेसा यो परिवर्तनलाई संविधानमा संस्थागत गर्ने कुरामा स्केप्टिकल नै भए, सशङ्कित भए। यो उनीहरूले भनेको शब्द म सम्झिन्छु कि भाउतो ल्याइदिएर जाने मानेको गाविस ठिकै थिए नि, ओडाहरू ठिकै थिए, यो युनिटरी र सेन्ट्रलाइज सिस्टम नै ठिकै थियो भन्ने उहाँहरूलाई लागि नै राख्यो। अहिले तपाईँ हामी हेऱ्यौँ भने स्ट्रगल त्यहाँ चलिराखेको छ, ठुलो डिबेट छ। नयाँ ऐन संविधानले डिमान्ड गरे अनुसारका ऐन बनाउन एक थरी पार्टी र नेताहरूलाई त्यो फलामको चिउरा भएको छ, त्यसलाई के गरी टार्ने होला, के गरी रोक्ने होला, पावर र अथोरिटी तल जाने, गाउँमा जाने, टोलमा जाने, प्रदेशमा जाने कुरालाई के गरी रोक्ने होला र त्यो सबै पावर फेरि पनि सेन्टरमै केन्द्रित गर्ने वातावरण बनाउने होला भन्नेतिर चिन्ता छ। तपाईँहरूले सुन्नुभयो होला आजभोलि केही नेताहरूले त खुलेआम संहिता खारेज गर्नुपर्छ अब भनेर बोलेका छन् र त्यो जान खोज्ने, फेरि त्यो जाने भनेको फेरि निरङ्कुश राजतन्त्रको ठाउँमा जाने प्रवृत्ति हो। त्यसले लाने उही ठाउँमा हो फेरि फर्किँदै भने। अर्को चाहिँ अझ मजबुत बनाउन पर्यो प्रदेश र स्थानीय तहलाई ऐनद्वारा, संविधानको डिमान्ड अनुसार ऐनको व्यवस्था गरेर तिनीहरूलाई अझ व्यवस्थित अधिकार दिन पर्यो। प्राकृतिक साधन स्रोतमाथि स्थानीय जनता र समुदायको हक अधिकारलाई अझ मजबुतीका साथ स्थापित गर्न पर्यो र विकासको एउटा नयाँ समाजवादी मोडेल ल्याउन पर्यो भन्ने अर्को प्रवृत्ति छ। हामी त्यतातिर बल गरेका छौँ। हामी छिटै सबै त्यस्ता ऐनहरू जो संविधानले डिमान्ड गरेको छ ती ऐनहरू बनुन् र अथोरिटी तल दिने जसरी भनिएको छ संविधानमा, बिना बेहिचक तिनलाई दिने वातावरण बनाइयोस्। त्यसो भएपछि आम जनता बिस्तारै वैज्ञानिक हुन्छन् भन्ने मेरो बुझाइ छ। फेरि बिस्तारै जनताले विज्ञान प्रविधिको उपभोग गर्न थाल्छन् र त्यहाँबाट जसरी ठुल्ठुला क्रान्तिहरूपछि कतिपय क्रान्तिकारी पार्टी र नेताहरूले विज्ञानलाई जनताको दैनिक कर्मसँग जोड्ने भनेर प्रयोग गर्ने ठुल्ठुला प्रयासहरू भए, पहलहरू भए, त्यसले निकै राम्रो नतिजा पनि दियो। त्यो वातावरण बन्न सक्छ। त्यसकारण लडाईँ अहिले पनि जारी छ। सबै राजनीतिक पार्टी र नेताहरू उस्तै छन् भन्ने एउटा नेरेटिभ
जो बनाउन खोजिएको चाहिँ बडा डरलाग्दो छ भन्ने मेरो बुझाइ छ। सबै उस्तै होइनन्, छैनन्, त्यहाँ बहस छ, त्यहाँ डिबेट छ, त्यहाँ दुईटा आउटलुक छन्, त्यहाँ दुईटा प्रवृत्ति छन्, त्यहाँ दुईटा विचार छन्, दुईटा लाइन छन्। एउटा वैज्ञानिक ढङ्गले सोच्नुपर्छ भनेर बल गर्ने, एउटा त्यसलाई चाहिँ किनभने विज्ञान हाबी भयो भने दलाल, नोकरशाह, पुँजीपति र त्यस्ता ती बिचौलियाहरूको चाहिँ हैसियत रहँदैन यो समाजमा। वैज्ञानिक सोचसहितको नयाँ खालको बहस नेपाली समाजलाई आवश्यक परेको भन्दै अध्यक्ष प्रचण्डले त्यसको नेतृत्व र आन्दोलनका लागि पुनः एक ठाउँमा उभिनु पर्नेमा जोड दिनुभयो। सरकारले भिरकुटी मण्डप स्थित समाज कल्याण परिषदको गोदाममा भएको आगलागीको छानबिन गर्ने भएको छ। बिहिबार आगलागी भएको स्थानको निरीक्षण गर्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले आगलागीको कारण पत्ता लगाउन छानबिन समिति गठन गर्ने बताउनु भएको हो। उहाँले गोदाममा विद्युतको प्रवाह नै नरहेको अवस्थामा नियोजित तवरले आगो लगाइएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। आगलागीबाट करोडौँको क्षति भएको र आवश्यक कागजात लगायतका सामग्री नष्ट भएको उहाँले बताउनुभयो। मैले त्यो जलेको देखेँ होइन, सबै नराम्रैसँग त्यहाँ काम नलाग्ने किसिमले जलिसकेको रहेछ। त्यस कारणले अब बत्तीको लाइनहरू पनि थिएन त्यसमा। इलेक्ट्रिक सर्ट भयो कि भन्दा इलेक्ट्रिक सर्ट भएको पनि होइन। तर अब कसैले इन्टेन्सनली चाहिँ नि जलाइदिएको जस्तो मलाई लाग्यो। हामी छानबिन कमिटी गठन गरेर छानबिन सबै तथ्य के रहेछ यसको छानबिन गर्छौँ। करोडौँको क्षति भयो नि, यो करोडौँको क्षति भयो। त्यत्रो बित्यो फर्निचरहरू जलेको छ, सबै घरको सामान, उसको के अरे चाहिँ अपाङ्ग कोषको त्यो हात खुट्टा सारा त्यसमै रहेछ। त्यो व्हिल चेयरहरू त्यो पनि जलेछ। त्यस कारणले गर्दाखेरि करोडौँको क्षति भएको छ। र यो कसले चाहिँ नि कसको दिमागले यो काम भयो, मैले त सोचेको थिएँ यहाँ आउँदासम्म बिजुली सर्ट भएर भयो कि भन्ने सोचेको थिएँ। तर त्यो चाहिँ होइन रहेछ। त्यहाँ आइसकेपछि बिजुली नै थिएन कति समयदेखि भनेपछि काँडा सर्ट हुनु लाइनै थिएन भनेपछि। आगलागीको घटनामा संलग्नलाई कारबाही गर्ने उहाँले बताउनुभयो। बुधबार भएको आगलागीका कारण उक्त गोदाम पूर्ण रूपमा जलेर नष्ट भएको थियो। राष्ट्रिय सभाका सांसद नारायण काजी श्रेष्ठले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले तत्काल राजीनामा दिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकको विशेष समयमा बोल्दै उहाँले नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य एम अधिकारी भनेर उल्लेख भएको र त्यो उहाँको संक्षिप्त नाम हो भन्ने रहेको उल्लेख गर्नुभयो। 2073मा उक्त विभागमा महाप्रसाद अधिकारीको नाममा रहेको र अहिले एम अधिकारीको नाममा रूपान्तरित भएर अर्थ तथा योजनाविद भनेर राखिएको उहाँको दाबी छ। उहाँले यस विषयमा एमालेले विश्वसनीय ढङ्गले खण्डन नगरेको भन्दै गर्न सक्ने स्थिति पनि होला कि नहोला भन्ने र प्रश्न गम्भीर रहेको बताउनुभयो। हाम्रो राष्ट्र बैंकको गभर्नर महाप्रसाद अधिकारी हुनुहुन्छ। उहाँ सर्टफपमा एम अधिकारी हो कि भन्ने चर्चा अहिले छ। नेकपा एमालेको अर्थ तथा योजना विभागको एकजना सदस्य जो 73 सालमा महाप्रसाद अधिकारीको नाममा हुनुहुन्थ्यो, त्यही महाप्रसाद अधिकारीको नाममा भएको व्यक्ति अहिले एम अधिकारीमा रूपान्तरित भएर अर्थ तथा योजना विभागमा राखिएको छ। अहिले प्रश्न छ, प्रश्न मात्र होइन, आम रूपमा भित्रभित्र सबैको जसोको बुझाइ छ कि उहाँ नै त होला, किनभने पहिला त उहाँ नै भने घोषित थियो महाप्रसाद अधिकारी। त्यही महाप्रसाद अधिकारीकै नाममा एम अधिकारी त्यही जिल्लाको होइन, अर्को को होला त, उहाँ नै त हुनु होला भन्ने लागेको छ। त्यस्तो चर्चा छ। नेकपा एमाले बा गभर्नर अधिकारीले त्यसबारेमा विश्वसनीय ढङ्गले खण्डन गर्नुभएको छैन। गर्न सक्ने स्थिति पनि होला कि नहोला भन्ने प्रश्न गम्भीर छ। राष्ट्र बैंकको ऐन 2058 को दफा 21ले गभर्नर, डेपुटी गभर्नर र सञ्चालक समितिको कुनै सदस्य वा पदाधिकारी कुनै पनि राजनीतिक दलमा संलग्न हुनुहुँदैन भनेर प्रश्न भन्छ।
भने उहाँ त्यहाँ बसिरहन मिल्छ कि मिल्दैन? एकछिनलाई मानिदिनुहोस्, पुष्टि भएको छैन, अलमलमा छ। तर पनि विवाद भएर सबैलाई त्यस्तै त्यस्तै लागेको छ कि त होइन भनेर पुष्टि गर्ने विश्वसनीय कागजात चाहियो। महाप्रसाद अधिकारी नाम गरेको अर्थ तथा योजना विभागको त्यही जिल्लाको मान्छे फल्ना हुनुहुन्थ्यो। 73 सालको चाहिँ उही हो, अहिले जो गभर्नर हुनुहुन्छ। अहिलेको चाहिँ अर्को हो भनेर गर्नु पर्यो। होइन भने जेसुकै बोलेर यताउता भएको भए पनि कमसेकम विवाद भयो, अन्यल भयो भन्ने मात्रै तर्क गरेर पनि उहाँले राजीनामा दिइदिनु, पद छोडिदिनु बेस हुन्छ। विधि र नैतिक मूल्य कोही त लागु हुनु पर्यो। अर्कालाई भन्दाखेरि हुने, म कुनै एउटा पार्टीलाई मात्र भनिराखेको छैन। आफैले गर्नुपर्दा तर्क ढाँडछल गर्ने कहाँ कहाँ पाइन्छ भनेर खोज्ने यो प्रवृत्ति नेपालमा मौलाए र जाँदा कता पुग्छ देश? सबैले आत्मसमीक्षा गरौँ न। मेरो यो विचारमा, मेरो यो विषयमा यो विचार छ। म त्यसमा गम्भीर ध्यानाकर्षण सम्बन्धित पार्टी र सम्बन्धित मित्रको गराउन चाहन्छु। कहीँ न कहीँ सुरुवात त गरौँ। यद्यपि मैले एउटा कुरा सम्माननीय अध्यक्षज्यू भन्ने गरेको छु बारम्बार, गठबन्धनको बैठकमा, विभिन्न सर्वदलीय बैठकमा, सार्वजनिकमा पनि भन्ने गरेको छु, एउटा त गलत काम यो देशमा पार्टीहरूले, नेताहरूले हामीले गरेकै छौँ। राजनीतिक नियुक्ति, राष्ट्र सेवा गर्ने राजनीतिक नियुक्तिहरूमा जो पार्टीमा छैन, पार्टीसँग सम्बन्धित छैन, त्यो कहिले रोस्टरमै पर्दैन। एउटा देशभक्त, एउटा स्वच्छ, एउटा क्षमता सम्पन्न, प्रतिभाशाली नागरिक छ, ऊ विभिन्न सेवाको निम्ति उपयुक्त हुन्छ। राजदूत बा, जीएम बा, अरू त्यस्तै आयोगहरूमा, तर कुनै पार्टीको छैन भने ऊ कहिले उसमै आउँदैन, रोस्टरमै आउँदैन र त्यो मान्छेले राष्ट्र सेवा गर्नै पाउँदैन। त्यो मान्छेलाई देशमा त नबस, विदेश जा भनेर भनेको बाहेक के अर्थ लाग्छ? यसमा थोरै पनि आत्मालोचक हुन भनेर भन्दाखेरि, नयाँ ढङ्गले जाउन भन्दाखेरि नगर्ने बेलासम्म सबै नेताहरू तयार, अहिले नै निर्णय नगर्ने बेलासम्म चाहिँ एकदम ठिक हो, यो कुरा त साह्रै भएको छ भनेर सबै भन्छन्। निर्णय गर्ने बेलामा त कहाँ हुन्छ, अहिले त सकिन्न नि, यो त फल्ना हाम्रो मान्छेलाई दिनु पर्यो भन्छन् सबैजना। अनि के हत्ती हो भने नि यो? त्यसैले त्यस्तो पनि हालत छ भनेपछि खोज्दै जाँदा यस्तै यस्तै पनि कहाँ कहाँ छन्। म चाहिँ क्लिन चिट दिन अहिले सक्दिनँ, तर पनि आइसक्यो, विधि त पालना गर्नु पर्यो नि। त्यस कारणले एकातिर दृष्टिकोणमा परिवर्तनको आवश्यकता छ, कार्यशैलीमा परिवर्तनको आवश्यकता छ भने अर्कोतिर विधि त लागू गर्नुपर्छ। त्यस कारण त्यो ढङ्गले म सम्बन्धितहरूको ध्यानाकर्षण गर्न चाहन्छु। अर्को कुरा, अहिले भर्खरै यहाँ चर्चा भयो, म सत्तारूढ गठबन्धनको एउटा जिम्मेवार सदस्य हो। म गठबन्धनको केन्द्रीय समन्वय समितिमै छु, तर दुःखका साथ भन्नुपर्छ, संवैधानिक परिषद सम्बन्धी संवैधानिक परिषद ऐन संशोधन विधेयक कसरी आउन सक्यो? हाम्रो सरकारबाट। तत्कालीन प्रधानमन्त्री केपी ओलीले अध्यादेशको रूपमा यो लिएर आउँदाखेरि, यही 7 तत्त्वको अध्यादेश लिएर आउँदाखेरि हामीले विरोध गऱ्यौँ। त्यतिखेर पार्टी नेकपा एकीकृत थियो, त्यहीँभित्र मतभेद भयो। नेपाली काङ्ग्रेसको अहिलेको प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको सभापतिले वक्तव्य दिनुभयो, देशमा एउटा ठुलो चाहिँ विषय बन्यो र हामीले पहिलो पटक त्यसलाई फिर्ता लिन बाध्य बनायौँ। दोस्रो पटक पनि हामीले त्यसको विरोध गरिराख्यौँ। अहिले हामीले त्यही 7 तत्त्वको विधेयक ल्याउन मिल्छ भने कसरी सक्ने के? डबल स्ट्यान्डर्ड कहिलेसम्म हाम्रो देशमा? सरकार नहुँदा एउटा कुरा, सोर्याक पर्याक्दा एउटा कुरा, विपक्षमा हुँदा आफूलाई चाहिँदा अर्को कुरा गर्न मिल्छ भने यही हो त लोकतन्त्रको विधि र नैतिकता। त्यस्तै उहाँले अघिल्लो सरकारले विरोध गरेको संवैधानिक परिषद सम्बन्धीको विधेयक अघि बढाउन नहुने जिकिर गर्नुभयो।
प्रतिनिधि सभाको उपसभामुखमा सत्तारूढ गठबन्धनबाट कङ्ग्रेस सांसद पुष्पा भुसाल र प्रतिपक्षी नेकपा एमालेबाट विद्या भट्टराईले उम्मेदवारी दर्ता गराउनु भएको छ। भुसालले सँगै संसद भवन नयाँ बानेश्वरमा बिहिबार मनोनयन दर्ता गराउनु भएको हो। उहाँको प्रस्तावकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ रहनु भएको छ भने नेकपा एकीकृत समाजवादीकी लक्ष्मी कुमारी चौधरीले समर्थन गर्नुभएको छ। उम्मेदवारी दर्ता गर्दै भुसालले सदनसँग जोडिएका विषयवस्तुलाई प्रभावकारी रूपमा उठाउनका लागि भूमिका निर्वाह गर्न उम्मेदवारी दिएको बताउनुभयो। एउटा संवैधानिक पद पनि गरिमामय प्रतिनिधि सभाको एउटा उपसभामुख जस्तो पदलाई हामीले अत्यन्त महत्त्वको साथ पनि लिएका छौँ, किनभने यो संवैधानिक पद हो। पहिलो कुरा त्यसको भूमिका अत्यन्त फरक ढङ्गको पनि हुन्छ। दोस्रो कुरा जिम्मेवारीको कुरा गर्ने हो भने प्रतिनिधि सभाको उपसभामुख भन्ने बित्तिकै सदनलाई एउटा तटस्थ ढङ्गबाट स्वतन्त्र ढङ्गबाट अत्यन्त प्रभावकारी ढङ्गबाट सदनलाई चाहिँ अगाडि बढाउनको लागि पनि एउटा आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ र सदनसँग जोडिएका मुलुकको राष्ट्रिय राजनीतिसँग जोडिएका आम नेपाली जनतासँग सरोकारयुक्त विषयवस्तुहरूलाई पनि सदनमा अत्यन्त प्रभावकारी ढङ्गबाट उठाउनको लागि पनि त्यो सहयोगहरू गर्नुपर्ने अवस्थाको सृजना पनि हुन्छ। त्यस रूपबाट पनि र विभिन्न किसिमका संविधान कार्यान्वयनको विषयमा संसदको जुन प्रभावकारी भूमिका हुनुपर्दछ त्यो हिसाबबाट पनि संविधानलाई कार्यान्वयन गर्नुको लागि पनि सदनले एउटा प्रभावकारी आफ्नो भूमिका खेलोस्, त्यसको लागि पनि मेरो भूमिका चाहिँ निर्वाचित भए भने प्रभावकारी ढङ्गबाट अगाडि बढाउनेछु भनेर पनि मैले विश्वस्त गराउन चाहन्छु। र चौथो कुरा मलाई लाग्छ संवैधानिक परिषदको सदस्य भएको हिसाबले पनि त्यो एउटा संविधानले तोकेको अत्यन्त महत्त्वपूर्ण सङ्गठन भएको हुनाले पनि एउटा संवैधानिक अङ्ग भएको हुनाले पनि त्यहाँ जुन भूमिकाको अपेक्षा गरेको छ संविधानले त्यो अनुसार पनि त्यहाँ आफ्नो भूमिकालाई इमान्दारीपूर्वक निर्वाह गर्ने मैले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै एमालेकी उम्मेद्वार भट्टराईको प्रस्तावकमा सचेतक शान्ता चौधरी र सांसद कृष्ण भक्त पोखरेलले समर्थन गर्नुभएको छ। उम्मेदवारी दर्तापछि भट्टराईले संसदको गरिमामय पद लामो समयदेखि रिक्तता रहेको र अब निर्वाचन हुन लागेकाले उम्मेदवारी दर्ता गराएको बताउनुभयो। उपसभामुख पद केही समयदेखि खाली थियो। उपसभामुख पद भनेको संसदको एउटा गरिमामय पद जुन चाहिँ लामो समयदेखि रिक्तता थियो। अहिले यसलाई पदपूर्ति गर्ने जुन कुरा चाहिँ हिजोबाट सुरु भयो, प्रक्रिया सुरु हुन्छ भनेर हिजो संसदले चाहिँ निर्णय गर्यो। त्यसपछि मैले उम्मेदवारी गरेँ। जस्तै यो लामो समयसम्म चाहिँ खाली थियो, अब केही समय मात्रै बाँकी छ। यो बेलामा यो उम्मेदवारी अथवा के सन्देश लाग्छ? लामो समय खाली भयो, त्यो एउटा कोर्स पुरा भयो भन्ने लाग्छ र आज जुन सुरु भएको छ यसले नयाँ कोर्स चाहिँ सिर्जना गर्यो भन्ने म ठान्छु। खास गरी समय कति भन्ने भन्दा पनि त्यसको गरिमा, त्यसपछि संवैधानिक परिषदको सदस्य पनि उपसभामुख रहने, त्यसमा पनि महिला नै हुने कारणले पनि यसको चाहिँ महत्त्व रहन्छ भन्ने हिसाबले नै यो चाहिँ सुरु भयो भन्ने म ठान्छु। र हाम्रो पार्टीले गम्भीरताका साथ केही समय अगाडि संसदमा उपसभामुख पदको अब निर्वाचन प्रक्रिया सुरु गर्नुपर्छ र यसको जुन पदपूर्ति रहेको कुरा रिक्ततालाई चाहिँ पुरा गर्नुपर्छ भनेर हाम्रो धेरै मान्यज्यूहरूले संसदमा कुरा उठाउनु भयो। त्यसपछि मलाई लाग्छ सरकारले यो प्रक्रियामा जानुपर्छ भन्ने निर्णय गर्यो भन्ने म ठान्छु। त्यसले गर्दा यो चाहिँ प्रतिपक्षको एउटा माग र प्रतिपक्षले हिजोदेखि रिक्तता रहेको कुरालाई उठाएर जुन ढङ्गले अगाडि बढेको छ यसले मलाई लाग्छ हिजो हामीले संविधानमा जुन मर्मका साथ यो मान्यतालाई आत्मसात गरेका थियौँ त्यो आत्मसात गरेको कुरा चाहिँ पुरा हुन्छ भन्ने म ठान्छु। प्रतिनिधि सभामा शुक्रबार उपसभामुखको निर्वाचन हुँदैछ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले त्रिभुवन विश्वविद्यालयको प्रश्नपत्रमा लापरवाही गर्नेलाई कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले विश्वविद्यालयको प्रश्नपत्र हुबहु निकाल्ने र लिक गर्नेलाई कारबाही गर्न निर्देशन दिएको हो। बैठकले प्रश्नपत्र हुबहु निकाल्ने र लिक गर्ने विषयमा छानबिन समिति गठन गर्न पनि निर्देशन दिएको छ। समिति सभापति जयपुरी घरतीले छानबिन समितिको प्रतिवेदन समितिमा पेश गर्न पनि निर्देशन दिनुभयो। उहाँले विश्वविद्यालयको प्रश्नपत्रमा लापरवाहीको जिम्मेवारी विश्वविद्यालयको उपकुलपति लगायत सबै पदाधिकारीले लिनुपर्ने जिकिर गर्नुभयो। कारबाहीको जो विषय छ लापरवाही भन्ने छ त्यो तपाईँहरूले शब्दै नराख्नुहोस्। लापरवाही होइन, यो बदमासी हो। बदमासी भएको कारणले कडाभन्दा कडा कारबाही गर्नुपर्छ र पदाधिकारीलाई भिसी लगाई पदाधिकारीहरू पनि तपाईँहरूले पनि नैतिक हिसाबले तपाईँहरूले जिम्मेवारी लिनुपर्छ। हाम्रो समितिको तर्फबाट नैतिक हिसाबले तपाईँ जिम्मेवारी हुनुपर्छ र जसले बदमासी गरेको छ त्यसलाई तुरुन्तै कारबाही हुनुपर्छ
हाम्रो समितिको तर्फबाट म यहाँ निर्देशन दिन चाहन्छु। र यहाँ थोरै अलिकति कुराहरू यो छानबिन समितिले गरेको प्रतिवेदन पनि हाम्रो समितिमा पठाइदिन म आग्रह गर्न चाहन्छु र यो समितिले पनि हेर्छ। यो किन हामी सिरियस भयो भने योभन्दा पहिला पनि 6 नम्बर पाकोले 9 नम्बर थपेर एउटा घटना भएको छ। यो पनि यही समितिले छानबिन गरेको थियो। त्यसैले अहिले यस्तो खालको जो समस्या आइरहेछ, हुन त यो होल राजनीतिक पार्टीले नेपालको शिक्षा स्वास्थ्यलाई कसरी एउटा ट्र्याकमा लिएर जाने भन्ने कुरा राजनीतिक पार्टीको जिम्मा, सरकारको जिम्मा छँदै छ। त्यसपछि जहाँ तपाईँहरूले सरकारले जिम्मा दिएर पठायो, भिसी लगायत तपाईँ पदाधिकारी, तपाईँहरूले यो सिरियसली जिम्मा लिनुपर्छ। तपाईँहरूलाई समस्या पर्छ भने हाम्रो समिति छ। अनावश्यक विद्यार्थीलाई तालाबन्दी गर्न आउँछ, सबै गर्न आउँछ, हामीले भन्नुहोस् हामी रोक्न सक्छौँ। तर कमजोरी त तपाईँहरूको देखियो नि त। कमजोरी त प्रश्न पेपर यो आउट हुन्छ, हुबहु सार छ। 6 नम्बरमा 9 नम्बर थपेर अगाडि बढाउँछ भने यो त त्यहाँको कमजोरी हो। त्यस कारण तपाईँहरू पनि अलिक सिरियस हुनुहोस्। मेरो आग्रह समितिको तर्फबाट कहाँ कहाँ कमजोरी भएको छ तपाईँहरूले भन्या मान्दैन भने त्यहाँ हामीले कहाँ समात्नुपर्ने, कहाँ हेर्नुपर्ने, हामी समिति पनि तयार छ। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले प्रश्नपत्र हुबहु निकाल्ने र लिक गर्नेलाई तत्काल कारबाही हुने बताउनुभयो। देशको करिब 80% व्यवहार बोकेको त्रिभुवन विश्वविद्यालयले आफ्नो गल्तीलाई सच्याउँदै आगामी दिनमा यस्तो कार्य गर्न नदिनेमा आफू सजग भएको उहाँले बताउनुभयो। प्रश्नपत्र हुबहु निकाल्नेमाथि छानबिन भइरहेको बताउँदै उनीहरूमाथि कडा कारबाही हुने विश्वास व्यक्त गर्नुभयो। ग्रुपमा गएर बिग्रिने होइन, जति ग्रुपमा गए पनि ब्याङ्कबाट अलग अलग पर्सन लियो भने ग्रुपमा हाल्दाखेरि पनि मिल्दैन। त्यो गम्भीर त्रुटि नै भएको हो। किनभने हिजो पनि हामी मन्त्रालयमा सामान्य समीक्षा गऱ्यौँ। लोकसेवाको प्रतिनिधि, त्यसपछि शिक्षा आयोगको प्रतिनिधि र हाम्रो परीक्षा बोर्ड, एसई र 11-12को परीक्षा हुने परीक्षा बोर्डको पनि सिस्टम हामीले मैले बोलाएर चेक गरेँ। अब त्यो चाहिँ अन्त पनि आएको थियो यस्तो प्रश्नहरू, जस्तो यो अहिले भर्खरै हामीले शिक्षा सेवा आयोगको परीक्षा पनि गऱ्यौँ। केही ठाउँमा म आफै गरेर पनि अनुमोदन गरेँ। प्रश्नपत्र आउट भयो भन्ने कुरा गर्नुभयो। एक ठाउँ सिडिओले गर्नुभयो। सिडिओले चाहिँ यो प्रश्न आयो, यहाँ त सेवाग्राहीहरू चाहिँ धर्ना जुलुस गर्न आयो, तोडफोड गर्न आयो भनेपछि तुरुन्त हामीले चेक गऱ्यौँ। चेक गरेर त्यो प्रश्न हामीले लियौँ र त्यो प्रश्नसँग मेल खाएन। त्यसो होइन भन्ने भयो, हामी त्यसमा प्रष्ट भइयो। त्यस्तै चिकित्सा शिक्षा आयोगको इक्जाममा पनि यद्यपि इक्जामले लिन्छ, पढाउनु त विश्वविद्यालयले हो। हामीले त्यस्तै प्रश्न आयो, लोड सेडिङमा भयो भन्नेलाई भयो, तुरुन्तै हामीले बोलायौँ, सरकारवालालाई चेक गऱ्यौँ, प्रश्न मिलेन, होइन रहेछ भन्ने कुरा भयो। त्यसपछि त्यो विषय गयो। अब यो चाहिँ त्रिभुवन विश्वविद्यालयको यो प्रश्न मिलेको देखिन्छ। अब यो मलाई पनि योगेशजीले भने जस्तै नैतिक रूपमा भिसी सरलाई भन्न पनि सजिलो, फेरि निरन्तर हामी संवादमा छौँ। निरन्तर मान्यहरूले संसदमा उठाएको कुराहरू विश्वविद्यालयको बारेमा हामी निरन्तर छलफलमा पनि छौँ। गिरिराजमणिजीले पनि यहाँ राख्नुभयो। यो त्रिभुवन विश्वविद्यालयलाई नै हामीले पुनर्संरचना गरेर अगाडि नबढाउँदासम्म उच्च शिक्षाको 80% बेहोरेको हुँदाखेरि अब अरू विश्वविद्यालय ठुलो पनि नभएको र प्रश्न पनि नहुँदाखेरि प्रश्न त्यति उठ्दैन। त्रिभुवन विश्वविद्यालय किन उठ्छ भने ठुलो पनि छ, धेरै पनि छ, देशैभरि पनि छ, त्यस कारण प्रश्न उठ्छ। त्यसो भएर अरू विषयमा सबै पदाधिकारीहरूसँग चाहिँ फेरि अर्को छलफल गर्दा राम्रो हुन्छ। अब यो जो विषय प्रश्नपत्रको विषय यहाँले जो जस्ता चाहिँ राख्नुभएको छ, को संलग्न छन्, अब कानुन अनुसार चाहिँ तत्काल कारबाही गर्नुको विकल्प छैन। बैठकमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटाले स्नातक र स्नाकोत्तर तहका 4वटा प्रश्नपत्र बाहिरिएको र हुबहु दोहोरिएको बताउनुभयो। उहाँले हुबहु प्रश्नपत्र बाहिर आएपछि केही विषयहरूको परीक्षा पुनः गर्ने निर्णय गरिएको जिकिर गर्नुभयो। भएको के रहेछ भनेदेखि एकजना हाम्रो कुनै आङ्गिक क्याम्पसमा पढाउने उपप्राध्यापकले त्यो कलेजमा पनि पढाउनु हुँदो रहेछ। त्यो मोडर्न नेपाल कलेज यही काठमाडौँ भएको, उहाँ पनि पढाउनु हुँदो रहेछ। उहाँले क्वेसन सेट गर्नुभयो, त्यहाँ सोध्नुभयो। अब फर्चुनेटली हामीले त क्वेसन सेटर धेरैजना हुन्छ डिन अफिसले पठाउँदा। त्यही विषयको क्वेसन सेट गर्न चाहिँ डिन अफिसले उहाँलाई त्यही भनौँ उपप्राध्यापकलाई नियुक्ति गर्नु। अब धेरैवटा हुन्छ, तर छानिँदा अब भरे मोडरेसन गरेर छानिँदा चाहिँ त्यो क्वेसन उहाँको पढ्यो। अनि त्यो पढेको हुनाले पहिले उहाँ सोधेको, अहिले यता के भएर यस्तो भएको भन्दाखेरि उहाँले यति अल्छी गर्नुभएछ कि यो पहिले उहाँ बनाएर सोध्नु स्वाभाविक, तर जब डिन अफिसले क्वेसन सेट गर भन्न भनेपछि
नयाँ नबनाएर त्यो पहिले बनाएर सोधेको क्वेसन नि उहाँले सोधिएको अवस्था, त्यो अवस्था। त्यसैले गर्दा त्यसको चाहिँ अब यो कसरी पत्ता लाग्यो भन्ने पनि छ। यो आइटीको अहिलेको एउटा भनौँ एडभान्टेज भनौँ या डिसएडभान्टेज भनौँ, यो हरेक विद्यार्थीले आफ्नो समूहको आफ्नो सब्जेक्टको चाहिँ अहिले नेपालभरि मेसेन्जर भाइबर ग्रुप बनाएका छन्। अनि अलिकति त्यस्तै नाम चलेका कलेजहरू जति छन् हामीहरूका आङ्गिक कलेजहरू, जस्तै बिबिए भन्ने बित्तिकै धेरै जसो हामीहरूको मिन भवन आउँछ, शङ्करदेव आउँछ, यस्तै कलेजहरू आउँछ। उनीहरूको चाहिँ एउटा भाइबर ग्रुप बनाएको हुन्छ। के सोधो भनेर प्री बोर्ड होस्, एसेसमेन्ट होस्, जे भएपछि उनीहरूले तत्काल सर्कुलर गर्छन्। अब यो आइसकेपछि त उनीहरूलाई यो क्वेसन त त्यहाँ सोधेको भन्ने थाहा भयो। त्यसरी यो पत्ता लाग्यो। योभन्दा अगाडि पनि सायद हुन्थ्यो, तर यो मेसेन्जर ग्रुपले गर्दाखेरि, भाइबर ग्रुपले गर्दा चाहिँ यो तत्काल पत्ता लाग्यो र त्यसलाई त्यसै दिन बेलुका उहाँहरूले परीक्षा समितिको सम्बन्धित दिन कार्यालयको आफ्नै परीक्षा समिति हुन्छ, कारबाही गर्ने, निलम्बन गर्ने निर्णय गरिसकेको अवस्था र परीक्षा चाहिँ अर्को यो 1 गते साउन 1 गते लिने भनेर भयो। अब विद्यार्थी भाइ बहिनीहरूको यसमा चाहिँ एउटै कुरा छ, हामीले पढ्यौँ, हामीले जान्थ्यौँ 3 घन्टासम्म, बेलुका थाहा पायौँ हामीहरूको परीक्षा रद्द भयो। हामीले के गल्ती गरेर रद्द भएको क्वेसन एकदम मनासी। त्यसो उहाँले सोधे। अब रद्द नगरौँ, त्यो एउटा कलेजले त पहिले नै क्वेसन पाएर प्र्याक्टिस गरिसकेको अवस्था। त्यसैले यो विश्वविद्यालयको लागि बाध्यता भयो रद्द गरेर। र यसमा अब आइन्दा हुन नदिनेको लागि कहाँ के त्रुटि छ, हामीले यतिसम्म पनि प्रिकसन अप्नाएको छ कि जसले क्वेसन बुझाउँछ उसले के कबुलियत गर्छ भने यो त्रिभुवन विश्वविद्यालयको प्रपर्टी, यो चाहिँ म अन्त अब काहीँ युज गर्दिनँ भनेर कबुलियतनामा गरेको अवस्थामा पनि यस्तो यो दुर्घटना भयो। बैठकमा समिति सदस्यहरूले प्रश्नपत्र बाहिरिनु र दोहोरिनुमा त्रिभुवन विश्वविद्यालयका माथिल्लो पदाधिकारीको समेत संलग्नता रहेको हुन सक्ने भएकाले निष्पक्ष छानबिन हुनुपर्ने बताएका थिए। अर्थशास्त्र विभागले जेठ 18 गते सञ्चालन गरेको स्नातकोत्तर तह तेस्रो सेमेस्टरको पब्लिक इकोनोमिक्स र मानविकी तथा सामाजिक विज्ञान संकाय अन्तर्गत डिन कार्यालयले 23 जेठमा सञ्चालन गरेको स्नातकोत्तर तह राजनीति शास्त्रको पहिलो सेमेस्टरको इन्टरनेसनल पोलिटिक्स विषयको प्रश्नपत्र अघिल्लो वर्षको प्रश्नपत्रसँग हुबहु मिलेको थियो। नेपाल चिकित्सक सङ्घले स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐनको स्वागत गरेको छ। सङ्घले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संसदबाट पारित स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐनले चिकित्सक स्वास्थ्य कर्मीको सुरक्षाको व्यवस्था गरेको भन्दै स्वागत गरेको हो। सङ्घले ऐन पारित भएसँगै नेपालको चिकित्सा शिक्षा र स्वास्थ्य सेवालाई विधि र विधान बमोजिम कानुन सम्बद्ध तवरबाट सञ्चालन गर्न सरकारसँग आग्रह गरेको छ। पत्रकार सम्मेलनमा सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीले ऐन निर्माणमा सङ्घले दिएको सुझावलाई सरकारले मनन गर्नु सकारात्मक विषय भएको बताउनुभयो। उहाँले ऐन पास गर्न पहल गर्ने सम्पूर्णप्रति आभार व्यक्त गर्नुभयो। 4वटा संशोधन प्रस्तावहरू त्यहाँ राखिएको थियो र त्यो वास्तवमा राम्रो संशोधन प्रस्ताव हुँदाहुँदै पनि हामीले के रिक्वेस्ट गर्यौँ भनेदेखि चाहिँ अब त्यो संशोधन प्रस्तावलाई हाम्रो लागि त त्यो राम्रो कुरा थियो, त्यो इन्क्लुड भएर आउँदाखेरि, तर त्यो इन्क्लुड गर्दाखेरि अप्पर हाउसबाट पास भएर आएको लोवर हाउसमा आएको चिज फेरि अप्पर हाउसमा जानुपर्ने, फेरि अप्पर हाउसबाट त्यसलाई फेरि पास गरेर फेरि लोवर हाउसबाट त्यसलाई चाहिँ पास गराउनु पर्दाखेरि अब हामीसँग एकदमै समय कम थियो। किनभने अब यो पार्लियामेन्ट चाहिँ सायद 31 गते यो पार्लियामेन्ट बन्द हुँदैछ र हामीले यदि हिजो छाडी अस्ति त्यसलाई पार्लियामेन्टबाट सर्वसम्मतिबाट पास गर्न नसकेको भएदेखि फेरि हामी ब्याक टु जिरोमै पुग्थ्यौँ र फेरि अध्यादेश मार्फत चाहिँ हामीले फेरि यो लामो सङ्घर्ष फेरि अध्यादेशबाटै सुरु गर्नु पर्थ्यो र त्यही भएकोले गर्दाखेरि हामीले मेडिकल एसोसिएसनले यो संशोधन प्रस्ताव राख्ने माननीयज्यूहरूलाई पनि व्यक्तिगत रूपमा भेट्यौँ, सभामुखज्यूहरूलाई पनि भेट्यौँ, मन्त्रीज्यूहरूलाई पनि भेट्यौँ। फेरि मन्त्रीज्यू पनि नयाँ आउनुभएको थियो भर्खरै, उहाँलाई पनि बुझाउन समय लाग्यो र यो सबै उहाँहरूलाई हामीले व्यक्तिगत रूपमा भेटेपछि उहाँहरूले यसको सेन्सिटिभिटी, यसको अर्जेन्सीलाई बुझिसकेपछि
उहाँहरूले चाहिँ होइन यो एकदमै राम्रो कुरा हो, चाहिने कुरा हो र हामीले तपाईँहरूकै लागि अध्यादेश तपाईँहरूले नै माग्नुपर्ने कुरा हामीले राखिदिएको थियौँ। तर यो चाहिँ अब फेरि यदि पार्लियामेन्ट चाहिँ अब बन्द हुने र यो फेरि ब्याक टु के भन्छ जिरोमा आउने हो भनेदेखि हामीलाई फिर्ता लिन्छौँ र सर्वसम्मतिबाट पास गर्छौँ भन्ने कुरा उहाँहरूले प्रतिबद्धता दिनुभयो। र हिजो छाडि अस्ति स्वास्थ्य मन्त्रीकै प्रेजेन्समा ती संशोधन प्रस्ताव राख्ने माननीयज्यूहरूसँग मेडिकल एसोसिएसनकै पहलमा हामीले बैठक गऱ्यौँ र सबैजना यसमा सहमत भइसकेपछि हिजो यो सर्वसम्मतिबाट पास भएको छ। र म सबैजनालाई हामीलाई सहयोग गर्ने हुने भनौँ न यो कुरा यसको अर्जेन्सीलाई बुझेर सर्वसम्मतिमा पास गराइदिनु हुने सम्पूर्ण आफ्नो संशोधन प्रस्ताव फिर्ता लिने माननीयज्यूहरू, त्यसदेखि बाहेक यो हाम्रो यसको सेन्सिटिभिटीलाई बुझेर यो अध्यादेश ल्याउने र पार्लियामेन्टमा छिराउने सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, उहाँको मन्त्री परिषद, स्वास्थ्य मन्त्री मन्त्रालय, कानुन मन्त्रालय लगायत सम्पूर्ण सरकारका निकायहरू र प्रधानमन्त्री कार्यालयका विज्ञ सल्लाहकारहरू, त्यहाँका वरिष्ठ चिकित्सकहरू लगायत सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। पत्रकार सम्मेलनमा सङ्घका पूर्व पदाधिकारीहरूले सरकारले ल्याएको नयाँ ऐनको कार्यान्वयन हुने विश्वास व्यक्त गरेका थिए। सङ्घले नेपालका चिकित्सकहरूको सुरक्षा र स्वास्थ्य संस्था तथा अस्पतालमा शान्ति सुरक्षा कायम राख्नका लागि अनेकौं प्रयास जारी राखेको जनाएको छ। नेपालमा थप 260 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2027 PCR परीक्षणका क्रममा 214 जना र 1817 एन्टिजेन परीक्षणका क्रममा 46 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण बिहिबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 48 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,858 जना निको भएका छन्। हाल नेपालमा 1171 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।